对了，你娘俩还是娘俩。विशेष अतिथि संघीय मामिला तथा सामान्य प्रशासन मंत्री जी, निजामती सेवा सम्बद्ध कर्मचारी ट्रेड यूनियन का अध्यक्ष तथा पदाधिकारी जी, दिन को सम्झना में प्रत्येक वर्ष राज्य का दिन भाद्र 22 गते हामी सहभागी भइरहेका छौं। कविन्द्र नेपाल, उपसचिव संघ, मानबहादुर खड्का, प्रमुख प्रशासकीय अधिकृत, रामग्राम नगरपालिका, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, उपसचिव कानून, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, ढुण्डिराज लामिछाने, निर्देशक, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली, पुरस्कार लक्ष्मी कृष्ण हमाल, हामीले 10 जना उत्कृष्टको अवसरमा विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि आज मनाउँदै गरिएको 31 औं निजामती सेवा दिवसको अवसरमा सम्पूर्ण निजामती राष्ट्र सेवकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूरदराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु। सीमित स्रोत, साधन एवं पारिश्रमिकका बावजुद राष्ट्रको सेवामा निरन्तर खटिनु भएका निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको छ। देश सङ्घीय शासन व्यवस्थामा प्रवेश गरे पश्चात नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा सङ्घीय संसदमा पेश गरिएको सङ्घीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिटै पारित गराउन विभागीय मन्त्रीको हैसियतले हर सम्भव प्रयत्न गरिरहेको छु। नयाँ निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्योलता अस्पष्टता हटाई कर्मचारीहरूको मनोबल उच्च तुल्याई सेवा प्रवाह प्रभावकारी हुने विश्वास लिएको छु। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय शासन व्यवस्थाको कार्यान्वयनलाई संस्थागत गर्न अन्तर सरकार समन्वय एवं सहकार्यलाई समेत उच्च प्राथमिकतामा राखी कार्य गरिरहेको अवगत गराउँदछु। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार र प्रदेश सरकारहरूसँग आवश्यक समन्वय मार्फत सेवा प्रवाह र सुशासन प्रवर्धनका लागि हामी निरन्तर लागिरहेका छौँ। स्थानीय तहको क्षमता अभिवृद्धि समेत मन्त्रालयको उच्च प्राथमिकतामा रहेको छ।
निजामती कर्मचारीहरुको सरुवा तथा कामकाजलाई थप व्यवस्थित बनाउन निजामती सेवा ऐन तथा निजामती सेवा नियमावलीको परिधिभित्र रही सरुवा तथा कामकाज सम्बन्धी छुट्टै मापदण्डको मसौदा तयार गरेको छु। सो मसौदालाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी छिटै नेपाल सरकार मन्त्री परिषद समक्ष स्वीकृतिका लागि पेश गरिनेछ। कतिपय स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त हुँदा सेवा प्रवाह तथा विकास निर्माणका कार्यहरूमा कठिनाई भइरहेको विषयमा म गम्भीर छु। स्थानीय सरकारको काम कारवाहीलाई व्यवस्थित बनाउन प्रमुख प्रशासकीय अधिकृत पद रिक्त रहेका सबै स्थानीय तहहरूमा सम्बन्धित सेवा समूहका कर्मचारीलाई खटाई पदपूर्ति गरिनेछ। सामाजिक सेवा प्रवाह, सुशासन, अभिवृद्धि, सङ्घीयता कार्यान्वयन तथा शासकीय व्यवस्थालाई समयानुकूल तुल्याउन हामी सबैले आफ्नो स्थानबाट रचनात्मक एवं सृजनात्मक योगदान गर्न आवश्यक छ। यसका लागि म सम्पूर्ण राष्ट्र सेवक निजामती कर्मचारीहरू, ट्रेड युनियनका पदाधिकारीहरू एवं सम्बन्ध सबैमा सहयोगको लागि हार्दिक आह्वान गर्दछु। अन्तमा आज निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुनु हुने सम्पूर्ण कर्मचारीलाई हार्दिक बधाई ज्ञापन गर्दै राष्ट्र र जनताको सेवामा अहोरात्र खटिनु भएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी निजामती कर्मचारीहरूमा निजामती सेवा दिवसको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।